पहाडबाट गएकाहरूले के बोले, कोसी त बोले, कसरी बोले, कथा भन्नका लागि सामाजिक सञ्जाल 24 घन्टा तयार रहन्छन्। दिल्लीमा खुकेको पहाडले सुन्न क्षणभर पनि लाग्दैन। झन् जन्तर मन्तर नामको चर्चित स्थान छ देशभरिका आवाजहरू दिल्ली पुर्याउने टुडी खेल। नमस्कार, म निर्दोषिका, हिमालयन नेटवर्कमा यहाँलाई स्वागत छ। अग्लो अग्लो उचाइको पहाडहरू अनि पर्वतमालाहरूको श्रृङ्खलाहरू रहेको यो विश्व प्रसिद्ध दार्जिलिङ पहाडभन्दा माथि पनि अर्को एउटा पहाड रहेको जग जाहेर छ राजनैतिक दुनियाँमा। जब 5000 फिटको उचाइको पहाडको आवाज सुन्न पर्ने स्थिति आउँछ, त्यो जनआवाज सुन्नै पर्ने अनि सुनिदिनै पर्ने अवस्था र बाध्यता हुन्छ देशको राजधानी नयाँ दिल्लीलाई। किनभने सम्पूर्ण देशको समग्र रूपमा समस्याहरू त्यही नै केलाइन्छ, निफानिन्छ अनि बिहा र घुन छोडेर खान लायकका दानाहरू मात्रै छुट्टिन्छ अनि पस्किन्छ देशवासीहरूका लागि। यसैले दिल्ली युग र जमनादेखि मुगल काल र ब्रिटिस कालदेखि नै विश्वव्यापी रूपमा सुनवाई गरिने स्थानको रूपमा चर्चित रहेको छ। यसैले ओरा उखान र मुहावराहरूमा पनि दिल्ली टाढो छ भन्ने गरिएको छ। साँच्चै नै पहाडका लागि दिल्ली टाढा नै छ। पहाड भन्दा पनि गोर्खा समुदायको विषयमा त दिल्ली अझै टाढा पुगेको छ। आवाज पुर्याउन चाहने नेताहरूले पनि सायद पहाडको ठिक आवाज दिल्ली पुर्याएकै छैनन्। यसैले पहाडको आवाज दिल्ली पुर्याउन अनेकौँ नाटक, खेल र तमसाहरू रचिन्छ पहाडमा। पहाडको राजनैतिक दुनियाँको परिधि र संस्कारको क्षेत्र पनि साह्रै साँघुरो पो छ। आवाजहरू कि त बागडोग्रा र दार्जिलिङ मेल भएर नवन्न पुग्छ, कि चाहिँ इन्डिगो जेट राजधानी भएर सोझै राजधानी दिल्ली पुग्छ। किनभने सुनवाई हुनुपर्ने ठाउँ नै दिल्ली हो। सुन्नुपर्ने कानहरू, मन्थन गर्ने मस्तिष्कहरू उतैतिर डेरा जमाएर बस्ने गरेका छन् लोकसभा राज्यसभाकै आसनहरूमा। यसैले जनसाधारणलाई घिसिङको जमानामा जस्तो सम्झाइ बुझाइरहन पर्दैन, मानचित्र बनाएर देखाइरहन पर्दैन दिल्लीमा। पहाडबाट गएकाहरूले के बोले, कोसी त बोले, कसरी बोले, कथा भन्नका लागि सामाजिक सञ्जाल 24 घन्टा तयार रहन्छ। दिल्लीमा खोकेको पहाडले सुन्न क्षणभर पनि लाग्दैन। झन् जन्तर मन्तर नामको चर्चित स्थान छ देशभरिका आवाजहरू दिल्ली पुर्याउने टुडी खेल। जन्तर मन्तरमा उभिएर धर्ना दिएपछि सम्झनुहोस् देशको देब्रे वा दाहिने कानसम्म अवश्य पुग्यो आवाजहरू। यहाँ बोलेपछि चमत्कार अवश्य हुन्छ भन्ने जनविश्वास पनि छ हाम्रो पहाडमा। यसैले दिल्ली भनेपछि जन्तर मन्तर भनेको नै दिल्ली हो सोच्छन्। लोकसभा र राज्यसभा सदनहरूमा विधेयकहरूको प्रस्तावहरू प्रस्तुत गरिँदा पक्ष र विपक्षहरूको ताली पिट्ने, कुर्सी ठट्याउने, फालाफाल गर्ने संस्कृतिले व्याप्त छ दिल्लीका सदनहरू। मानौ भारत भनेकै सदन, हिन्दुस्तान भनेकै पार्लियामेन्ट हो। सायद अन्य केही छैन राष्ट्रको अस्तित्व, यस्तै भन्ठान्छन् सांसदहरू। यस्तो संस्कार र संस्कृति भएका कानहरूसम्म जन्तर मन्तरमा बोलिएका आवाजहरू, रोजिएका कुराहरू, खसालेका आँसुका धाराहरू कानसम्म पुग्ला र लगभग 1.5 करोडको जनसङ्ख्याको घुइँचो र आबादी रहेको ठानिन्छ दिल्लीको जनपरिवेश। किसानहरूले कति कराए, दङ्गालका महिला खेलाडीहरू कति उर्लिए, कति कराए भनेर साध्य छैन जन्तर मन्तरको प्राङ्गणबाट। तर पनि हामी सुदूर टाढाको पहाडका बासिन्दाहरू नतमस्तक छौँ, ढुक्क छौँ। जन्तर मन्तरबाट करायौँ, सुन्न पर्नेले सुन्छन्, भन्न पर्नेहरूलाई भन्ने हाम्रो अटल जनविश्वास छ।
यसैले पहाड मात्र चिच्याएर कराएर हुन्न, आवाज दिल्लीसम्म पुग्नुपर्छ। यसैले बिचारा दिल्लीसम्मै पुग्छन् आवाज पुर्याउन। पहाडको चिया बगान, कुलेन बगान, प्रत्येक गाउँ बस्तीका ससाना समस्याहरू देखाउन, उदाङ्गो पार्न। तर तत्काल प्रतिक्रिया प्राय प्राय निष्क्रिय निष्क्रिय। सायद आवाज सम्बन्धित विभागसम्म पुर्याउन जानेका छैनौँ हामीले। सुन्न पर्नेले हेर्न पर्ने अनि बुझ्न पर्ने जमातहरूको नजरमा पहाड धेरै टाढा मानिन्छ। कुनै ज्वलन्तशील घटना नघटेसम्म आँखा खोलिँदैन, कानसम्म पुग्दैन, चासोका खिड्की र दरवाजाहरू खोलिँदैनन्। मणिपुरको भयावह स्थितिसम्मले 3 महिनाको फेरो लिएको जग जाहेर छ। यस विषयमा बलात्कार र नग्न प्यारेडको दृश्य भाइरल नभइदिएको भए सायद आजका दिनसम्म पनि दिल्लीको ध्यानाकर्षणको श्रृङ्खला सुरु नै हुने थिएन कि। हाम्रो तात्पर्य जन्तर मन्तरमा कार्यक्रम प्रदर्शन गर्ने पहाडवासीहरूलाई निरुत्साहित पार्ने कदापि होइन, तर कान थुनेर बसेका निदाएको झैँ नाटक गर्नेहरूको अघि जनआवाज पुर्याउने कुनै नौलो तरिका र परिपाटीको खोजी गरौँ। पहाडको आवाज दिल्लीको कानसम्म पुग्न मात्रै होइन, तर प्रत्युत्तरमा पहाडको विषयमा तत्काल प्रतिक्रिया प्रदर्शन गर्ने लोकसभा सदनमा पनि आसीन भारप्राप्त दिग्गजहरूले केही न केही पाइला अवश्य चालुन् पहाडको विषयमा।